कथाकार बीपी कोइरालाद्वारा लेखिएको एक रात कथा आजको यस भिडियोमा वाचन गर्दैछौँ। श्रवण गरेर साथ दिनुहोला। कथा एक रात। त्यो रात्रि पनि सधैँको जस्तो साधारण रात्रि थियो। अन्धकारमा मानिसको लोक थाकेर मरेको चिसो जाडाले कठाङ्ग्रिएको। काजलको आकाशमा एक नाससँग सलमा सितारा झल्केका हेरिदिने कोही छैन। घर घरमा बत्ती निभेका छन्, ढोका झ्याल टम्म छन्। शून्य सडकका खामामा बत्ती घोरिएर भुइँतिर हेरिरहेका छन् र टिनको टल्कोमा बन्न लागेको पातलो हुस्सु रात्रिको निश्वास जस्तो बत्ती मुनि झुन्डिएर अडिरहेको छ। निष्पट्ट शान्ति छ सहरमा। झन् जाडोले शान्तिलाई जम्मो जस्तो डल्लो पारेर अडाइदिएको छ। अरू जाडाका रात्रि सरह नै त्यो रात्रि पनि थियो। जीवनको कार्यरतता एकदम थामिएर अडेको मानव तमाम विश्व स्पन्दनहीन भएको छ। दरबारमा राजा रानी र अरू राजपरिवारका प्राणीहरू सुतेका थिए। मन्त्रीहरू र अरू ठुला कर्मचारीहरू सरकारी आवास संस्थानहरूमा, पसले, जागिरिया, कृषक, गरिब, मध्यवित्तीय तथा धनी व्यक्तिहरू, नर नारी सबै, बालक, विद्यार्थी, ज्यामी, कामी आफ्ना घरमा सर्वहारा पार्टीका सत्तलमा जहाँ मुन्टो घुसार्ने ठाउँ पाए त्यही सबै सुतेका थिए। रात्रि क्लबबाट छरिएका मोटरहरूको ठाउँमा आवाज र मोटरभित्र बसेका पुरुष र नारी कण्ठको हाँसो मिसिएको ध्वनि, सडकमै फुटपाथमा गोडा लतार्दै अझै आफ्नो घरको आश्रयमा पुग्न नसकेका लुगाले सारा शरीरलाई बेरेका हिँडेका एक दुई मानिसहरू, कुनै घरबाट सुनिने बुढाहरूको भारी छातीको खोकी, साना नानीहरूको अचानक उठेको र त्यस्तै अचानक थामिएको क्रन्दन, कुनै झ्यालको कापबाट फुस्किएको ज्योति जसले भित्र बन्द कोठामा कुनै दाम्पत्यमा क्रय विक्रय प्रणयलाई सजिलो पारिरहेको थियो। आदि यस्तै साना चहल पहलका कुराहरूले मात्र यो सङ्केत दिन्थ्यो जीवन हठात मरेको थिएन, थामिया मात्र थियो, मृत्युवत निद्रामा। र झ्यालखानाको एक कुनामा एक तले मुन्डा घरको काल कोठरीमा एउटा किशोरलाई पनि अकस्मात झपक्क आँखा लागेछ र त्यसै गुडुल्किएर राडीको बिछौनामा सुतेछ। जाडोले एक डल्लो भएर हातलाई तिघ्राका बीचमा घुसारेर त्यसै बखतमा फलामे डन्डी भएको कोठरीको ढोकामा बाक्लो साङ्लो बज्यो। किशोरको तन्द्रा भङ्ग भयो। सोच्यो उनीहरू आए। बाहिर धेरै मानिसहरूको घोडाको आवाज खसाक खुजुक सुन्यो र कर्कश शब्दका साथ फलामे डन्डीमा सिक्री रगडिएको पनि। भर्खर यसो उगेको मात्र थियो क्यारे, तर घडी कति छिट्टै बितेको। रात्रि कमिश्नर आएर सोधेर गएका थिए, के खान मन छ? उसले भनेको थियो टाउको हल्ल्याएर, केही खान मन छैन। कमिश्नरले फेरि सोधेका थिए, घरका मानिसहरूलाई केही भन्नु छ? उसले फेरि टाउको हल्ल्याएरै भनेको थियो, छैन केही भन्नु। फेरि कमिश्नरले बडो कोमल स्वरमा अन्तिम बार सोधे, तिम्रो अन्तिम इच्छा के छ, केही भन्नु छ? किशोर केही सचेत भयो र उसलाई लाग्यो कमिश्नरको यो प्रश्नमा अन्तिम दिलचस्पी लिएर केही बोलिदिनै पर्छ, नत्र जीवनको केही टुङ्गो नलागेको जस्तो हुनेछ। विसर्जन वाक्य त केही भन्नै पर्छ। उसले भन्यो, तमाम किशोर युवकहरूको जीवनमा मानवीय मर्यादा र सुख सम्भव हुन जाओस्। कमिश्नर मानव हडबडाएर उठे र उनले बडो अस्वाभाविक कण्ठमा भने, ल भो। त्यसपछि फेरि फलामे ढोका लाग्यो, सिक्री बारमा रगडियो, बाक्लो तालसा मारियो र घोडाको आवाज बिस्तारै चिसो माटोमा विलिन हुँदै गयो। किशोर फेरि एक्लै भयो कोठामा। अन्तिम घडी आएछ, चटक्क चुडिने जीवनको कोमल हाँगोबाट हठात समाप्त हुने, छु र छैनका बीच छुट्याउने एउटा पातलो रेखा, सायद खुकुरीको धारको या कुनै बटारिएको चिल्लो टोरीको। साधारण मृत्यु होइन यो, जसमा जीवन बिस्तार निप्दै जान्छ, बिलाउँदै जान्छ। कालगतिको सामान्य नियममा बाँधिएको मृत्यु यो होइन।
न हो यो त्यस्तो अकस्मातको मृत्यु जस्तो कि युद्धमा तातो गोली खाएर प्राण उठेको हुन्छ। सोच्दै नसोचेको गोली लाग्छ छातीमा अनि त्यही अकस्मातको आश्चर्यमा मान्छेको शरीर सेलाइहाल्छ। यहाँ त धेरै दिनदेखि पर्खिएको मृत्यु हो यो। झन् दरबारबाट मृत्युदण्डको पुष्टि भएपछि आज हुन्छ भोलि हुन्छ भन्दै औँलामा दिन गन्दै मृत्युलाई पर्खेर बसेको। कालगतिको नियमबाट आएन यो, न अकस्मात नै आयो। यहाँ त धेरै आयोजना भए, थानामा, प्राइभेट न्याय गोष्ठीमा, दरबारमा खुब छलफल भए। ऐनको ठेलीबाट निकै दफा झिकेर न्यायको व्याख्या भयो र अहिले पनि मृत्युका लागिको यो बृहत आयोजना समाप्त भइसकेको छैन। बाँकी रहेको कागजमा अफिसरहरूको दस्तखत पर्दै होला, अन्तिम अर्डरहरू लेखिँदै होला, खुकुरीमा सान लगाइँदै होला या डोरी तख्ताको व्यवस्था मिलाइँदै होला। तर तैपनि मृत्यु त हठात नै छु र छैनका बीच केवल आधा सास मुटुको केवल आधा चटकाई। किशोरले घरलाई सम्झ्यो। पहिलेको जस्तो भावनाले विभोर भएर होइन, एकदम अनुद्विग्न भएर। मानौ घरको दृश्य त्यो हेरिरहेको छ तस्विरहरूमा। उसका आमा बा एउटा ठेट ग्रामीण दम्पति। उनीहरूले बुझे होलान् र राजनीतिका कुरा, सानो गृहस्थीमा आइपर्ने सुख दुःखका कुरा भन्दा माथि कहाँ उठ्थ्यो र उनीहरूको विचार। जेठो छोरोलाई अङ्ग्रेजी पढाउने पनि बडो छलफल गरेर मात्र निर्णय भएको थियो। नत्र आमा त भन्थिन् गाउँको पाठशालामै कौमुदी पढाए भइहाल्यो नि। इष्टमित्रहरूले पनि भनेका थिए आजकल अङ्ग्रेजी नपढाइकन हुँदैन र बालाई जेठो छोरोमाथि बडो आशा थियो। त्यसैले अङ्ग्रेजी पढाउने नयाँ कुरा तिनले गरे। छोरोले जब म्याट्रिकमा प्रथम श्रेणी ल्यायो, बाको आँखा त्यसै गर्वले उज्यालो भएको थियो। तर मुखले भने गर्वको एक बाणी झिकेका थिएनन्। बरु गाउँवालाहरूले आफ्नो एउटा ठिटोले इज्जत कमाइदिएको हुनाले भने क्या बात। बालाई त मनग्गे पुगेको थियो। जेठो छोरोले त्यति अङ्ग्रेजी पढिहाल्यो, अब घर बसोस् र खेती हेरोस्। आमा पनि भन्थिन् अब यसलाई धेरै पढाउनु पर्दैन, घरमा 2 छाक खाना पुगिहालेको छ, नोकरी गर्नुपर्ने होइन। हेर हेर कति दुब्लो भएको छ अङ्ग्रेजी पढ्दा। गाउँलेहरूले नै फेरि ढिपी गरेर यत्रो जेहन भएको छोरोलाई घरमा थन्काएर राख्ने हो? पढ्छ, लेख्छ, काजी, मिनिस्टर, जज, बेरिस्टर हुन्छ, इज्जत उपार्छ, यसले हामी सबैको। अनि आइए पढाउन हिन्दुस्तान पठाएको थियो। आमा त केही नबुझेर अन्ध वात्सल्यमा आँसु बगाइरहँदी होलिन्। बा भने आँसुलाई बलपूर्वक थाम्दै नरिवलको हुक्कामा तमाखु माथि तमाखु तानेर पिँढीमा एकोहोरो टोलाएर बसिरहँदा होलान्। सानो भाइ आफ्नो स्कुलमा राजनीतिका कुरा गर्दो हो र भन्दो हो नेपालमा प्रजातन्त्र ल्याउनुपर्छ। अनि एक्लै भएको बखतमा मलाई सम्झिँदो हो र सायद साथीहरूले नदेख्ने गरी तकियामा मुन्टो गाडेर आँसुलाई पुस्दो हो। मेरो राजनीतिक इतिहासका मोटा मोटा किताबलाई पल्टाएर भन्थ्यो, दाई म कहिले पढ्छु यिनलाई। किशोरले बहिनीलाई सम्झ्यो, जसलाई ऊ बडो माया गर्थ्यो। बाहिरबाट छुट्टीमा आउँदा उसलाई एक जोर रङ्गीन सुती सलवार र कुर्ता ल्याइदिएको थियो। घरमा उसले ठुलो आन्दोलन मचाएर बहिनीलाई यो बेसमा बाहिर निस्किन लगाएको थियो। बाले भने जेठोले के गरी हिँड्छ, नगरेको चलन। उसले बहिनीलाई राखेर भन्यो, बहिनी तिमीले पढ्नु पनि पर्छ, म तिमीलाई पढाउँछु। बहिनी बडो उत्साही बालिका थिए। उसले भने म पढ्छु दाई, म पनि ठुलो हुन्छु, धेरै पढ्छु। अनि बडो मेहनत गर्न थालेकी थिए पढ्नमा। जहिले पनि कापी किताब र कलम उसको हातमा हुन्थे र घरको कुनामा या आँपको गाछी मुनि ऊ घोप्टो परेर सुतेर पढ्थे। एउटा स्याल बडो धूर्त थियो। दाई धूर्त भनेको के भनेर किताबबाट मुन्टो झिकेर सुती सुती कराएर सोध्थे। अनि अङ्ग्रेजी पनि पढ्न थाल्थे, ABCD। आमा भन्थिन् छोरालाई के थरी थरीको कुरा गर्न मन लाग्छ, मैयालाई अङ्ग्रेजी पढाउने रे। बिहा भएर पराइका घर जाने छोरीलाई घरको काम सिकाउने कहाँ। आमा हाँस्थिन् छोरीले कनी कुथी गरेर पढेको देख्दा र कहिले काहीँ त्यहीँनिर बसेर उसले पढेको कथा सुन्थिन्। बहिनी भन्थे, आमा म बिहे गर्दिनँ। आमा भन्थिन् के भने कि रे, बिहे गर्दिनस्? गर्दिनँ, देश सेवा गर्छु पढेर आमा भन्थे बहिनी। त्यसपछि किशोरको बिहा भयो। सानी केटी आई दुलै भएर। उसले बालाई 1-2 चोटि भनेको थियो, बा
अहिले बिहे गर्दिन, पढी सिद्ध्याउँछु। अनि बा आमा दुवैले बडो आग्रह गरे र भने, बुहारी घरैमा हामीसँग बस्छे, त पढ्न जालास, के बिग्रिन्छ त्यसले? उसले यसमा धेरै जिद्दी गरेन। यद्यपि उसलाई मनमनै लाग्थ्यो पढ्न सिद्ध्याएर आफ्नै घोडामा उभिने भएपछि बिहा भए असल। त्यसो हुनाले आमा बाको आज्ञा मानेर मात्र उसले बिहा गरेको थियो। आफ्नो बिहेमा उसलाई दिलचस्पी थिएन, तर बिहे गरेर जब उसले एउटी सानी केटीलाई घर लिएर आयो, उसलाई लाग्यो उसलाई म आफ्नो रूपमा ढाल्छु। दुलै बहिनी जत्रै थिए। उसले भन्यो, यसलाई पनि पढाउँछु, लेखाउँछु र बाहिरको जगतमा अर्धाङ्गिनी बनाएर उपस्थित गर्छु। मेरो जीवनमा यो गाँसिन आई अनि बडो चाख लिन थालेको थियो आफ्नी सानी पत्नीमा। तर ऊ यति सानी थिए कि के कुरा गर्ने उसँग। यो बिरानो घरमा ऊ पनि चुप लागेर बसिरहन्थी र केही सोध्यो भने आफ्ना ठुला ठुला आँखा उठाएर हेर्थी, तर बोल्न बडो गाह्रो मानेको जस्तो गर्थी। एक दिन किशोरले सोधेको थियो, राधा, तिमीले घरमा लेख्न पढ्न सिकेको थियो कि थिएन? उसले आँखा उठाएर हेरेर मुन्टो मात्र हल्लाएकी थिए, यो भन्नलाई कि पढेकी छैन। त्यसपछि राति बसेर ऊ दुलैलाई पढाउन थालेको थियो र उसले बहिनीलाई भनेको थियो, बहिनी, भाउजूलाई पनि आफूले पढेको सिका न। एक दिन उसले दुलैलाई भन्यो, सायदतिर राधा, हिँड जाउँ घुम्न नदीतिर। यस्तो कुरा गाउँमा पहिले कहिल्यै पनि भएको थिएन। राधाले छक्क परेर किशोरलाई हेरिरहे। किशोरले फेरि आग्रह गरेको थियो, हो नयाँ युग अनुसार हामीले पनि हिँड्ने बानी गर्नुपर्छ राधा। अनि राधा खुसी भएकी जस्तो थिए, तर भन्न चाहिँ यति भनी, तर मलाई लाज लाग्छ। त्यसरी राधासँग उसको प्रेम घनिष्ठतर हुँदै गएको थियो। कति सुधी लाटी छ राधा। यही बम काण्ड भन्दा केही दिन पहिलेको कुरा, कलेजमा क्रान्तिकारी गोष्ठीले बम फ्याँकेर ताना शाहलाई अत्याउनु पर्छ र चेतावनी दिनुपर्छ भन्ने निर्णय गरेको थियो र किशोरले स्वेच्छाले यो काम आफ्नो जिम्मा लिएको थियो। त्यसपछि बम लिएर घर आएको थियो। बेलुका उसले राधालाई भन्यो, हिँड जाउँ नदीतिर घुम्न। राधाले फेरि आफ्ना ठुला ठुला आँखा उठाएकी थिए र भनेकी थिए, लाज लाग्छ मलाई। किशोरले राधाका ठुला ठुला आँखापट्टि लक्ष्य गरेको थियो। उसलाई लागेको थियो खतरा ठुला ठुला निर्दोष आँखा छन् यसका, र साँच्चै उसको अनुहारमा लाजको चिन्ह पनि थियो। चिल्लो श्यामल अनुहारमा हलुको रक्त चढेको। उसले भनेको थियो, राधा, अझसम्म लाज गएको छैन तिम्रो आमा हुने बखतमा पनि? राधा लाजले भुतुक्क भएकी थिए। तर एकछिनपछि तिनीहरू सन्ध्याको अँध्यारोको आडमा गाउँलाई राखेर नदीतिर आएका थिए। राधा कत्रो भरोसा लिएर आइरहेकी थिए उसँग। त्यस साँझमा घाटमा एकछिन बसेर उनीहरूले कुरा पनि गरे, गोडा पानीमा झुन्डाएर। किशोरले भन्यो, राधा, तिमीले आफ्नो जिउको राम्रो हेरविचार गर्नु। राधाले केही नबोलेर आफ्नो गोडा पानीमा हल्लाइरहे अनि एकछिनपछि त्यसै लहरमा सोधेको जस्तो गरी किशोरले भन्यो, तिमीलाई पहिलो सन्तान छोरा कि छोरी मनपर्छ, के मनपर्छ? राधाले अँध्यारोमा पनि लाजको मुख छोपी, तर मनमा बडो प्रसन्न थिए र बिस्तारै छोपेको मुखबाट भनेकी थिए, छोरो। किशोरले त्यस्तै सहज स्वरमा भन्यो, राधा, छोराको राम्रो हेरविचार गर्नु। अनि राधाले मुखबाट हात झिकेकी थिए र ठुलो ठुलो किशोरतिर हेर्न थालेकी थिए। उसको पानीसँग खेलिरहेको गोडा थामिएका थिए। उसले सानो आशंकाको स्वरमा सोधेकी थिए, किन यस्ता कुरा गरिरहेका छौ आज प्राणनाथ? प्राणनाथ अत्याहटको सानो बेगमा संयमलाई बिर्सेर हृदयको स्पष्ट ध्वनि निस्केको थियो राधाको मुखबाट, प्राणनाथ। किशोरलाई आफ्नो एकान्तको कुरा बताएर सम्बोधन गरेको यही पहिलोचोटि थियो राधाले, र आखिरी चोटि। भोलिपल्ट त ऊ समाति हालेको थियो। राधाको अत्याहट बुझेर उसले वातावरण हलुको पार्न भनेको थियो, उसको हात आफ्नो हातमा लिएर। हामी दुवैले मिलेर आफ्नो छोरालाई राम्ररी हेरौँला, माया गरौँला, पढाउँला, लेखाउँला र ठुलो पारौँला। राधा कस्ती सरल बालिका जस्ती थिए। उसको गोल गोल अनुहारमा अझै बालिकाको स्निग्धता बाँकी नै थियो, तर आमा पनि हुन लागेकी थिए अब त्यो। अनि स्वाभाविक स्थितिमा आएर उसले भनेकी थिए, तिमीले कहिले कहिले अनौठो व्यवहार गर्छौ, अनौठो कुरा गर्छौ। साँझको अन्धकार गाढा हुँदै आएको थियो। उनीहरू घर फर्के। बाटामा राधाले आफ्नी दिदीको कुरा गरी, जसले छोरा पाउँदा राधा पनि थिए। दिदीको छोरा कस्तो राम्रो छ, घुतुमुने काखभरि अटाउने, लिइरहँ जस्तो लाग्छ, मै खाइरहँ जस्तो लाग्छ। त्यही एकचोटि थियो जब राधाले आफ्नो मनको कुरो मात्र गरेकी थिए, एकदम मुखरा भएर।
थुनिएपछि उसले सुन्यो कि राधाले छोरो पाई। किशोरले राडीमा लेटी सुनिरह्यो जेलका विभिन्न ध्वनिहरू, जबकि सबभन्दा उपर चढेको हुन्थ्यो चौकीदारहरूको गर्जन, होसियार होसियार। कहिले किशोर फेरि तस्विर हेरेको जस्तै मनको चिसो आँखाले कलेजका साथीहरूलाई हेर्न थाल्थ्यो। उसले विदेशमा पनि कलेजमा पढ्ने विद्यार्थीहरूको एउटा सङ्घ बनाएको थियो, जहाँ नाना विषयमा छलफल हुन्थे। प्रजातन्त्र, मार्क्सवाद, स्वतन्त्रता, समाज र व्यक्ति आदि विषयहरूमा। र सबै विद्यार्थीहरू युवकको उत्साहमा आफ्ना आफ्ना मतमा अडिग भएर बहस गर्थे। तर सबैको हृदयमा नेपाललाई उन्नतिको आधुनिक बाटोमा लग्ने इच्छा थियो र सबै नेपालको पुरानो व्यवस्था, हुकुमी शासनको अन्त्य गर्न चाहन्थे। हिंसा अहिंसाको पनि तर्क उग्र जोसका साथ हुन्थ्यो उनीहरूका बीच। केही भन्थे अहिंसाको मार्गले प्रजातन्त्र दिगो हुन्छ र कोही भन्थे अहिंसालाई सफल प्रयोगमा ल्याउन पनि प्रारम्भिक हिंसा चाहिन्छ, बाटोलाई छेकेको तगारो हटाएको जस्तो। त कोही भन्थे अहिंसाले राजनीतिक परिवर्तन गर्ने भए र त्यसरी दिगो प्रजातन्त्र कायम गर्ने मनसुवा भए अनन्तसम्म पर्खन पनि तयार हुनुपर्छ। तर यत्रो द्रुत गतिमा बढिरहेको दुनियाँमा के हामी नेपालीले अनन्तसम्म पर्खिरहने? त्यही एउटा सानो क्रान्तिकारी गोष्ठी पनि बन्यो, जहाँ यो निर्णय लिइन्थ्यो कि राजनीतिमा हिंसाको पूर्णतः त्याग असम्भव छ। त्यसो हुनाले प्रयत्न यसमा मात्रै गर्नुपर्छ कि हिंसा सीमित रहोस् र अनिवार्य भएमा मात्र अनिवार्य परिमाण प्रयोग होस्। बम फ्याँक्दा किशोरले मनमा निसङ्ग भएर विश्वास गरेको थियो कि त्यसको यो कार्य अनिवार्य छ। उसलाई पुलिसले केर्दा या न्याय गोष्ठीमा सोद्धा उसले एक नाससँग भनेको थियो, मैले फ्याँकेको हो बम, तर हत्याका लागि होइन, चेतावनीका लागि कि युवकलाई स्थिति असह्य हुन लागिरहेको छ। तर हत्या हुन गएको भए त्यो अनिवार्य थियो, जनताका अधिकारका लागि। अन्तिम घडीमा एक एक गरेर सारा दृश्य उसका सामुन्ने आइरहेका थिए र सोद्धा सोध्दै ऊ गुडुल्किएर निधाएछ। अनि कालकोठरीको फलामे ढोका उग्रियो, सिक्री डन्डीमा रगडियो। उसले लेटी सोच्यो, लिन आए। कस्तो अनुद्विग्न छ उसको मन, एकदम भावना शून्य भएको छ। उसको हृदय धोइएर पुछिएर चोखो। कमिश्नरको बोली सुनियो कोठामा, अब बाहिर आउनु पर्यो। उठेर बस्यो। कोठामा 3-4 जना पसेका थिए। निलो पेन्ट र कोट लगाएको डाक्टर, एउटा मिलिट्रीको सुबेदार र कुन्नी 1-2 जना अरू। ईश्वरले कोठामा एकचोटि दृष्टिपात गर्यो। कोठाको अँध्यारो बाहिरको एउटा बल्बको प्रकाशले हटाइरहेको थियो। ढोकाको डन्डीको छाया एउटा भुइँमा सोझो र अर्को भित्तामा च्याप्टे र बाङ्गिएको परिरहेको थियो। कुनामा एउटा सानो माटाको पानीको घैला थियो, जसको मुखलाई कचौराले छोपेको थियो र नजिकै धोएको थाल पनि भित्तामा ठडाएर राखेको थियो। गिलास पनि घैलानिर नै थियो। राडीको बिछौनामा एउटा खाडीको चादर बिछेको थियो। एउटा तकिया र एउटा खाडीकै बर्को र दोलाई पनि खाटमा थियो। तकियानिर 3 थान किताब थिए। किशोरले किताबहरूलाई मिलाएर तकियासँगै टाँसेर राख्यो। तल मोटो जातक कथाको पुस्तक, त्यसमाथि बाइबिल र सबभन्दा माथि भाषा टीका भएको गीता। उसलाई लिन आउने अफिसरहरूले हडबडी गरिरहेका छैनन्, चुप्प लागेर उभिरहेका थिए। किशोरले बिस्तारै किताब मिलायो र मनमा भन्यो, यी किताबहरूले के भने? जीवनमा तिनका उपदेशहरूको प्रयोग त सम्भव छैन र? यो पनि जान्न सकिएन कि उसको त्यो कार्यका प्रति के भनाइ छ यिनीहरूको, र अब अर्कै ठाउँमा गएर यिनमा सङ्केत गरिएका त्यहाँका मुदाको भावार्थ बुझिएला। अनि किशोर बिछौनाबाट उठ्यो। उसले खाडीको कुर्ता र धोती लगाएको थियो। काठको किलाबाट स्वेटर झिक्यो, त्यसलाई लगायो। जाडोले आङ कापेको जस्तो भयो। कोट पनि काँटीबाट झिकेर लगायो। अनि फेरि एकचोटि कोठामा दृष्टि दिएर भन्यो, ल जाउँ, म तयार भएँ। बाहिर आएर उसले भन्यो, त्यो कोठाको सामानहरू कसैलाई दिनुहोला। अनि अघि पछि मिलिट्रीहरूले घेरिएर त्यो हिँड्यो। अँध्यारो जाडोको राति नबोलिकन त्यो सानो जुलुस जेलको दक्षिण पश्चिम कुनापट्टि लाग्यो। किशोरले चिसो हावालाई तान्दै लामो सास लियो। उसले जुत्ता लगाएको थिएन। पैतालामा साना साना ढुङ्गा गडिरहेका थिए। उसलाई हठात लाग्यो, उसको मनमा कुनै किसिमको भावना छैन। केवल उसका आँखाले देखिएका दृश्यलाई अङ्कित मात्र गरिरहेछन्। कुनै रिकर्डरले मालहरूको सूचीमा टिक मारेको जस्तो शरीरले जाडो अनुभव गरिरहेको थियो। र त्यसबाट उसले सम्झ्यो, यो माघको महिना हो।
घोडाले कङ्कड गढेको अनुभव पनि गर्यो। बस त्यति। फेरि उसलाई लाग्यो कस्तो सबैजना चुप्प छन्, एक अर्कोसँग वास्ता नभएको जस्तो। उसले सबैतिर हेऱ्यो, सबै एकनाससँग हिँडिरहेका थिए। ऊतिर नहेरेर उसले त्यसै आफैलाई सम्बोधन गरेको जस्तो भन्यो, किन कोही बोल्दैन? किशोरले आफ्नै बाणीलाई अर्कोले बोलेको जस्तो गरेर सुन्यो। कमिश्नरको मसिनो बोली पो सुनियो। भनेको मानेनौ? माफी मागा भनेको? के गर्नु, आफ्नो ड्युटी गर्नै पर्ने भयो। किशोर मुस्कुरायो, भन्यो मलाई पनि लागिरहेछ, म पनि ड्युटी गर्न गइरहेको छु। किशोरलाई लाग्यो उसले मुस्कुराएको कुनै ठुलो व्यङ्ग्यको बोधले होइन, उसलाई ठुल्ठुला कुरा कहाँ आइरहेका थिए र त्यस समयमा त्यही छेडका कुरामा मात्र उसको ध्यान थियो र उसको शरीरले पाउन थालेको अनुभव पनि त्यही छेडसँग सम्बन्ध राख्थे। फेरि त्यो जुलुस शान्त भएर हिँडिरह्यो अनि अचानक किशोरले देख्यो यात्राको अन्त्य आइसकेछ। जेलको बाहिरिया र पर्खालको कापनिर सानो मञ्च जस्तो दायाँ बायाँ दुईटा लामा खामा खडा थिए र ती खामाको उपर तेर्सो गरेर एउटा अर्को खामा राखिएको थियो जसबाट एउटा डोरी झुन्डिरहेको थियो र डोरीको झुन्डिएको सिरानपट्टि मुन्द्रीको आकार बन्न गएको थियो जसमा एउटा गाँठोले अड्डाएर राखेको जस्तो थियो। मञ्चमा एउटा अल्गो मोटो मानिस सुरुवाल र कालो स्वेटर मात्र लाएको उभिरहेको थियो। तल पहिलेदेखि नै एउटा सानो डफ्फा सिपाहीहरूको पर्खिरहेको थियो। मञ्चनिर पुगेर त्यो सानो जुलुस टप्प अड्यो। किशोरले मञ्चको दुई खुड्किलो सिँढीका सामुन्ने आफूलाई पायो। उसलाई लागेन कसैले केही भने, तर प्रयासहीन त्यसका गोडा त्यसमा उक्लिँदै चढे। चारैतिर निष्पट्ट शान्ति थियो। टाढा कुनै दरबारको कुकुरको बाक्लो भुकाइले झन् त्यहाँको निस्तब्धतालाई घनीभूत पारिरहेको थियो। अन्धकार पनि आकाशमा निविष्ट, केवल मञ्चनिर पर्खालमा लागेको बिजुलीको प्रकाशद्वारा बन्न गएको एउटा उज्यालो केन्द्र। किशोरले मञ्चमाथि चढेर तल हेऱ्यो। उसलाई लाग्यो उसको मस्तिष्क एकदम स्पष्ट भएको छ, जसले त्यस क्षणका तमाम दृश्यलाई राम्ररी अङ्कित गर्दै गइरहेको छ, एउटा क्यामेराको मसिन जस्तो। तल मञ्चमा अर्धवृत्त बनाएर अफिसर र मिलिट्रीका मानिसहरू उभिएका थिए। उसले एक एक गरेर सबैलाई हेऱ्यो। सबै नबोलेर मुन्टो तल निहुराएर उभिरहेका थिए, डाक्टर, कमिश्नर, सुबेदार प्रवृत्ति। उसले डाक्टरको पहिरनलाई लक्ष्य गर्यो। गाढा निलो पेन्ट र हलुको कालो रङको कोट उसले लाएको थियो। कमिश्नरको कोगटी टोपी तलको निधारमा दिनभरिको चन्दन र टीका जस्ताको तस्तै थियो। सुबेदारले लाएको ग्रेट कोट र काने टोपीको रङमा भएको फरकपट्टि पनि किशोरको ध्यान गयो। उसलाई लाग्यो कस्तो आश्चर्य कि अन्तिम बेलामा उसलाई यी साना साना कुराहरूको मात्र ध्यान आइरहेको छ। उसको गोडामा डोरीको छाँद हाल्न लाग्दा उसले यसो निहुरिएर हेऱ्यो। मञ्चमाथिको कालो स्वेटर लाउने मोटो अल्गो मानिसले स्वाँ गर्दै झुकेर उसको दुवै गोडालाई जोरेर गोलीगाँठानिर बाँधिरहेको थियो। उसको गोडाले कसिएको गाँठोले किचेको पनि बोध गर्यो र पैतालाले खस्रो फल्याकको अनुभव गर्यो। त्यसपछि घुँडानिर अर्को छाँद हालियो। त्यहाँ पनि डोरीले छालालाई किचेर दुखाए जस्तो किशोरलाई लाग्यो। कदम शान्तिमा यी सब क्रिया भइरहेका थिए। केवल किशोरको मन र शरीर अत्यन्त चनाखो भएर यी सबै कुरालाई स्पष्ट किसिमले टिपिरहेका थिए। कालो स्वेटर लाउने मानिसले उसको टाँक फुकाल्न लाग्दा उसको मुखको गन्ध किशोरको घाँटीमा लाग्न गएको थियो। भावना शून्य भएर किशोरले मनमा नै भन्यो, यो के भएको? किन ममा केही भावना आउँदैन? मन र शरीरले अनुभव मात्रै गरिरहेको छ तत्क्षणका अर्थहीन क्रियाहरूको। कोट फुकालेपछि उसको हातलाई पनि पछिल्तिर लगेर बाँधिदिन थालेको उसले थाहा पायो। कोट नभएको शरीरले बाहिरको चिसोको अनुभव गर्यो। शरीरमा ठन्डाले एउटा हलुका सिरन ल्यायो। उसले टाउको उठाएर आकाशतिर हेऱ्यो। आकाश गहिरो कालो र चिसो, तिनमा असंख्य नक्षत्र असाधारण ज्योतिले टिलपिल गरिरहेका थिए। उसलाई लाग्यो ती नक्षत्र ठुला ठुला हिराका टुक्रा हुन् अनि झल्यास राधालाई सम्झ्यो। आकाश जस्तै गहिरो कालो स्निग्ध अनुहारलाई, उसको सुदो अनुहारका टल्किने ती दुई आँखाहरू। उसलाई लाग्यो ऊ देखिरहेको छ। उसले सम्झ्यो राधा आमा भएकी छ। छोरो कस्तो होला? आकाशमा ठुलो चमकसँग उदाएको शुक्र तारालाई उसले एकछिनसम्म हेरिरह्यो र मनको कुनामा सधैँको अनुभव जस्तो गरेर उसलाई लाग्यो
अब अरुणोदय हुन्छ अनि सूर्योदय। त्यसै बखतमा पछिल्लोतिरबाट उसको टाउको माथि कालो खोल लगाइदिए। उसको घाँटी ठाडै उठेको थियो। तत्क्षण उसलाई लाग्यो एउटा चिसो डोरी माला जस्तो उसको तानिएको घाँटीमा पर्यो र यसलाई अनुभव गर्दा गर्दै उसलाई लाग्यो पैतालाको खस्रो फ्ल्याग सर्यो र कसैले बेहद शक्तिले उसको घाँटीलाई तान्यो। त्यसपछि एउटा युवकको मृत शरीर बिहानपख आकाशमा हल्लियो। सबैले मुन्टो निहुराए। सुबेदारले त्यही जेलको अर्को पट्टिको उनीहरूको अस्थायी शिविरमा आफ्ना मानिसलाई मार्च गराउँदै फर्काएर ल्यायो। त्यही कामका लागि डिटेल भएर उनीहरू आएका थिए। एउटा ठुलो हरियो पाल गाडेर हिजोदेखि उनीहरू जेलमा बस्न आएका थिए। सुबेदार, हवलदार र 3 जना सिपाही। कसैले एक शब्द बोलेनन्। आएर बिस्तार बिस्तार आफ्नो वर्दी फुकालेर आफ्नो बिछौनामा सुते। जाडोको यहाँ मुख छापेर सबैले रातभरिको थकानलाई निद्रामा मेटाउन चाहे। सुबेदारलाई पटक्क निद्रा लागेन। आँखा ठुलो ठुलो हेरेर धेरै बेरसम्म बिछौनामा सुतिरह्यो। शरीर थाकेको त थियो तर निद्रा भने पटक्क छैन। उसले देख्यो अर्को खाटमा हवलदार पनि छटपटाइरहेको छ। उसले भन्यो, हवलदार निद्रा लागेन? हवलदारले भन्यो, मरै निद्रा आउँदैन। सुबेदार उठेर बस्यो र भन्यो, सिगरेट झिकन। हवलदार पनि उठेर बस्यो र तकिया तलबाट सिगरेटको डब्बा झिक्दै भन्यो, आखिरी याममा मानिसको दृष्टि आकाशतिर हुँदो रहेछ। सुबेदारले सिगरेट सल्काउँदै भन्यो, मेरो एउटा छोरो ठिक्क त्यस्तै छ, ठिक्क। हवलदारले सिगरेट तान्दै भन्यो, मेरो भाइ पनि गाउँमा ठिक त्यस्तै छ, चञ्चल, हँसिलो। सुबेदारले भन्यो, होइन हवलदार, त्यसले यसो आकाशतिर हेरेर सबैलाई आशीर्वाद दिएको जस्तो तँलाई लागेन? तबसम्म 3 जना सिपाहीहरू पनि उठेर आफ्ना बिछौनामा टुक्रुक्क बसिसकेका थिए। एउटाले भन्यो, त्यस्तो अन्तिम घडीमा देउता चढ्छ मानिसलाई र त्यसले चिताएको कुरा पुग्छ। सुबेदारले सिगरेटको लामो कस तानेर सिगरेटलाई पालबाट बाहिर फ्याँक्दै भन्यो, ल हेर, पूर्वतिर झकमक्क उज्यालो भइसकेछ। उता डाक्टर कमिसनरको जिपमा आफ्नो घरमा फर्केर आयो। उसको शरीर लगलग कापिरहेको थियो। लाग्यो कस्तो जाडो आज राति। ऊ बिस्तारै आफ्नो कोठामा पस्यो। दुलै बिछौनामा सुतिरहेकी थिए। उसले आफ्नो लुगा फुकाल्यो र बाथरुमतिर गएर हात धुन थाल्यो। धाराको शब्दले दुलैको निद्रा टुट्यो। उसले भने, यति अबेर के गरेको? कहाँ गएका थियौ? डाक्टर सुत्ने कोठामा आएर बिछौनामा बस्यो। दुलैले सरेर उसलाई ठाउँ बनाइदिए। उसको देहसँग टाँसिँदा उसले भने, कस्तो चिसो शरीर तिम्रो। डाक्टर नबोली धरिनतिर हेरेर बसिरह्यो। दुलैले भने, किन नसुतेको? र एकछिनपछि डाक्टरको अनौठो व्यवहार देखेर फेरि भने, के भयो हँ तिमीलाई? कहाँ गएका थियौ? भन न। डाक्टरले सुस्तरी भन्यो, नभन्नु है, मेरो मासु खाने छोराहरूलाई। त्यही ठिटोलाई फाँसी दिलाउन जानु परेको थियो। नभने सही छोराहरूलाई। दुलैको मुखबाट केवल हाय भन्ने शब्द निस्क्यो र उसले आफ्नो हत्केलाले मुख छोपी। रात बितिसकेको थियो। झ्यालको कापबाट पूर्वपट्टिको आकाश उज्यालो भयो। कमिसनर डाक्टरलाई पुर्याएर सोझै दरबार गए। ढोकामा सिपाहीहरू ठुलो धुनी बालेर बात मारिरहेका थिए। कर्नेललाई उनले सबै वृत्तान्त भनेर उनी घर आए। आउने बित्तिकै सोझै पूजा कोठामा गए। ढोकैबाट पूजा गर्ने गरेको मूर्तिलाई हेरे। पूजा कोठाको बत्ती बलिरहेको थियो र उनको गोडाको चाल पाएर असिता टिपिरहेको एउटा मुसा दुगुर्दै कोठाको एउटा पालमा पस्यो। त्यसै उनी मग्न भएर एकछिन हात जोडेर उभिरहे अनि आफ्नो छोराको कोठामा गए। कलेजमा पढ्थ्यो त्यो छोरो। कोठामा किताबहरू यत्रतत्र छरिएका थिए। टेबलमा बत्ती बलेकै थियो। भित्तामा तस्विरहरू थिए। 1-2 सिनेमाका नायिकाहरूका र 97 सालका शहीदहरूका पनि। ऊ उत्तानो परेर सुतेको थियो। कमिसनरले धेरै बेरसम्म उसको मुख हेरिरहे अनि बिस्तारै गएर उसलाई छोए। उसले चटपटाएर कोल्टे फेर्यो। कमिसनरले ओढ्ने उसमाथि राम्ररी ओढाइदिए र बाहिर आए। सुत्ने कोठामा उनकी दुलै बेखबर सुतिरहेकी थिइन्। तर उनलाई सुत्ने कहाँ टाइम थियो र? बिहान भइसकेको थियो। सधैँको जस्तो बागमती र पशुपति जाने बखत भइसकेको थियो। यो सुन्दरी जल बन्दी गृहमा रहँदा 1964 फेब्रुअरी 6 र 7 तारिकका दिन कथाकार बीपी कोइरालाले रचना गरेको कथा हो एक रात। र यो बीएड प्रथम वर्षको अनिवार्य नेपालीमा पाठ्य सामग्रीको रूपमा पनि रहेको छ। आजको यो कथा सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेसम्म पनि च्यानल सब्स्क्राइब नगरेको भए सब्स्क्राइब गरेर छोडिनुहोला। धन्यवाद।